प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद पुनर्गठन गरेका छन्। देउवाले एकीकृत समाजवादीका मन्त्रीहरू हेरफेर गरेका हुन्। माओवादी र काङ्ग्रेसका मन्त्रीहरूलाई मन्त्री परिषदमा यथावत राखिएको छ। देउवाले जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरीलाई शहरी विकास, भवानी प्रसाद खापुङलाई बडुवा गर्दै स्वास्थ्य तथा जनसङ्ख्या, शेरबहादुर कुँवरलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र हिराचन्द्र केसीलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गरेका छन्। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार 24 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको मन्त्री परिषद पुनर्गठन सम्बन्धी विज्ञप्ति यस्तो रहेको छ। राष्ट्रपतिको कार्यालय, राष्ट्रपति भवन, महाराजगंज, काठमाडौँ, नेपाल। विज्ञप्ति: सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजीको नेतृत्वमा मिति 2078/3 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 उपधारा 9 तथा धारा 78 उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा देहा अनुसार नियुक्ति र कार्य विभाजन गरी मन्त्री परिषद गठन गर्नु भएको छ। श्री शेरबहादुर देउवा प्रधानमन्त्री रक्षा, श्री बालकृष्ण खाँड मन्त्री गृह, श्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री संचार तथा सूचना प्रविधि, श्री पम्फा भूषाल मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, श्री राजेन्द्र प्रसाद श्रेष्ठ मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन, श्री जनार्दन शर्मा मन्त्री अर्थ, श्री उमाकान्त चौधरी मन्त्री खानेपानी, डाक्टर नारायण खड्का मन्त्री परराष्ट्र, श्री रेणुकुमारी यादव मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री दिलेन्द्र प्रसाद बडु मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री देवेन्द्र पौडेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री महेन्द्र राय यादव मन्त्री कृषि तथा पशुपन्छी विकास, श्री उमा रेग्मी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री शशि श्रेष्ठ मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री राम सहाय प्रसाद यादव मन्त्री वन तथा वातावरण, श्री महेश्वर जङ गहतराज मन्त्री युवा तथा खेलकुद, श्री गोविन्द प्रसाद शर्मा कोइराला मन्त्री कानून न्याय तथा संसदीय मामिला, श्री जीवनराम श्रेष्ठ मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री मेटमणि चौधरी मन्त्री शहरी विकास, श्री भवानी प्रसाद खापुङ मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री शेरबहादुर कुँवर मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री उमेश श्रेष्ठ राज्यमन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्री बोधमाया कुमारी यादव राज्यमन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री हिराचन्द्र केसी राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, 2079 साल असार 12 गते आइतबार, सागर आचार्य प्रवक्ता।